सभापतिज्यू प्रमुख अतिथिज्यू र यस अवसरमा पालु भएका सम्पूर्ण सदस्यहरूमा मेरो न्यानो अभिवादन म कार्यकारी डुङ्गामा यस संकल्प महिला समूहकी कनिष्ठ बाल सदस्य आज हुन गइरहेको यस संकल्प महिला समूहको 16 साधारण सभा तथा 18 वार्षिक उत्सवको अवसरमा आफ्नो अमूल्य समय प्रदान गरी पानु भएका सम्पूर्ण महिला सदस्यमा हार्दिक धन्यवाद ज्ञापन गर्दै आज पर्न गएको तमिल ओसारको उपलक्ष्यमा हार्दिक मंगलमय शुभकामना टक्राउँदै स्वागत गर्दछु स्वागतम स्वागतम संकल्प महिला समूहको 16 वार्षिक साधारण सभा एवं 18 वार्षिक उत्सव समारोहका प्रमुख अतिथि ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष आदरणीय विकास महान श्रेष्ठ ज्यू यस समूहका संस्थापक अध्यक्ष इन्दिरा ढुङ्गाना ज्यू पूर्व अध्यक्षहरू सुवर्ण ढुङ्गाना गिरिजा संकल्प महिला समूह सामान्य रूपमा यसो टोलको दिदीबहिनीहरू मिलेर यसो भैली खेलाउन त भनेर एक साथ बहिनीहरूबाट रकम सङ्कलन गर्छौँ हरेक महिना हाम्रो 1.5-2 लाखसम्मको कारोबार हुने गरेको छ त्यो सङ्कलित रकममध्ये हामीभित्रकै सदस्यहरूलाई विभिन्न रूपमा सहयोग प्रदान गर्दै त्यसलाई नियमित गर्दै त्यसलाई व्यवस्थित गर्दै अगाडि बढिरहेको छौँ समूहमा सदस्यहरू थपिने क्रम जारी छ पोलको भन्दा यसपालि हाम्रा धेरै सदस्यहरू नयाँ थपिनु भएको छ उहाँहरूलाई पनि हृदयदेखि नै यस समूहमा स्वागत गर्दै अबको यो हाम्रो साथ अबको यो हाम्रो सहयोग निरन्तर रहिरहनेछ र अझ बढी सदस्यहरू थपिनु हुनेछ भन्ने विश्वास लिएको छौँ समूहमा सदस्य 67 जना पुगिसकेछौँ कतिपय हाम्रा सदस्यहरू पढाइको सिलसिलामा विदेशमा हुनुहुन्छ कतिपय आफ्नो वडाको यस्तै साथ र सहयोगले हामी त अगाडि बढ्छौँ नै हामी सँगसँगै हाम्रो समाजलाई पनि अगाडि बढाउँछौँ हामीले हाम्रा घरका बाल सदस्यहरूलाई पनि विभिन्न कार्य समिति चयन हुँदैन हामीले अहिलेसम्म गरेका ती कति रकमहरू सङ्कलन गरेका छौँ ती कति ऋणमा गएको छ हाम्रो आर्थिक अवस्था कुन अवस्थामा छ र विगतका वर्षमा हाम्रो यो अघिल्लो वर्षको आर्थिक प्रतिवेदन हाम्रो यहाँ प्रस्तुत हुनेछ र त्यो सँगसँगै अघिल्लो वर्ष हाम्रो समूहबाट को को साथीहरूले के के शान्त भएर मजाले बसिदिनु भएकोमा म धेरै नै के भएको छु त खुसी भएको छु यस्तो मौसममा आज 15 गते तमुल असारको दिन भएर पनि हामीले यस ठाउँ उपलब्ध गराउनलाई हामीले धेरै उ गरेर यस ठाउँ उपलब्ध गराएर यसमा हामी बसेका छौँ हाम्रो सङ्कल्प महिला समूहको सुसंस्कृत समाज निर्माण सङ्कल्प महिला पुस्तकालयको लागि केही थान पुस्तक निशुल्क उपलब्ध पनि गराइदिनु भएको छ धैर्य गर्नुहोस् हाँस्दै जाने दिन तपाईँ आफै निर्माण गर्दै हुनुहुन्छ नमस्कार सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तिहरूमा म चण्डिका आचार्य ढुङ्गाना सङ्कल्प महिला समूह कोषाध्यक्ष यहाँहरू सबैलाई न्यानो अभिवादन टप्याउन चाहन्छु आज म यहाँहरू समक्ष आर्थिक वर्ष 2078-79 आर्थिक विवरण लिएर उपस्थित भएकी छु जसरी हिजोका दिनमा मेरा सहकर्मी साथीहरूले यहाँहरू समक्ष निष्पक्ष रूपमा तयार गरिएको आर्थिक विवरणहरू पेश गर्दै आउनुभएको थियो सोही मार्गमा लाग्ने प्रयास यस वर्ष मैले गरेकी छु जरिमानामा हाम्रो चाहिँ शून्य रहेको छ किनभने हामीले कोरोनाको कहरबाट चाहिँ अलिकति भौतिक दूरी कायम गर्नुपर्ने भएकाले चाहिँ हामीले उपस्थितिलाई पनि धेरै मान्यता दिएको प्रवाह गर्दै आइरहेका छौँ र त्यसबाट चाहिँ हाम्रो प्राप्त भएको छ 1,36,070 रुपियाँ यस्तै अन्य आमदानी अन्तर्गत रहेको छ 1,18,908 रुपियाँ त्यस्तै गरी हामीले हाम्रो सङ्कलन भएको ब्याङ्कमा दाखिलाबाटै आइरहेका छौँ 39,328 रुपियाँ केही रकम चाहिँ हामीले विगतका दिनहरूदेखि नै छुट्याउँदै आइरहेका थियौँ भलै हामीले कोरोनाको कहरबाट त्यो कार्यलाई निरन्तरता दिन नसके पनि हामीले यसलाई छुट्याएको रकम चाहिँ यसपालि हामीले आयामै राखिएका छौँ जुन चाहिँ रहेको छ 24,051 रुपियाँ त्यस्तै यसरी हेर्दा हाम्रो जम्मा आय रहेको छ 2,96,757 रुपियाँ
अब हामी लागौ व्यय तर्फ व्यय तर्फ रहेको छ सामाजिक समस्या एता मैले शिक्षामा त्यसलाई लगाउन सके उज्जवल छ भविष्य शिक्षामा त्यसलाई लगाउन सके उज्जवल छ भविष्य आदरणीय कार्यक्रम संचालक ज्यू आजको यो 18औं वार्षिक उत्सव र 16औं वार्षिक साधारण सभा संपूर्ण महिला समूहका जुनाज भइरहेको छ यसको अध्यक्ष सभापति आदरणीय राधा चालिसे ज्यू यसैगरी यस संकल्प महिला समूहका पूर्व अध्यक्ष ज्यूहरू सम्पूर्ण सदस्य ज्यूहरू बाल Sampurna, sampurna lagi. Lalipur Mahanagarpalika, orang nomor 5 putar bara, hadir pada ibu dan bapak betul gak tuh? Orang Desi Bhailo, khelai khelai, semua milih cepatnya karena sakit cha, ekle lekik karena sakit ini na, semua cair cha, semua nai, sebagai bapaknya udah cekah saat, semua kuhit kulagi. आफ्नो टोलको लागि र आफ्ना छरछिमेकी र आफ्ना बालबच्चालाई सबैको लागि एउटा विकास भवन सचेत गर्न भनेको यो संकल्प महिला समूहले आज 18औं वार्षिक उत्सव मनाउँदै गर्दा सुसंस्कृत समाजको निर्माण संकल्प महिला समूहको अभियान भन्ने नाराका साथ जुन मनाउँदै हुनुहुन्छ यो धेरै नै राम्रो छ हामीले जुन स्लोगन राखेका छौं त्यो अनुसारले हामी जान सिकौं यो मेरो चाहिँ शुभकामना छ हुन अन्त्य गर्दाखेरि जुन स्लोगन पढ्नुभयो कविता पढ्नुभयो राम्रो पढ्नुभयो र आज यो संकल्प महिला समूहले एकदम चास्परिमीका साथ यो आर्थिक प्रतिवेदनमा एक एक पैसा एक एक पाइको हिसाब प्रष्ट रूपमा राख्नुभयो र यसलाई लिखितबद्ध तरिकाले पहिलो महिला समूह भएकोमा पनि तपाईँहरूलाई बधाई दिन चाहन्छु जहाँ महिला त्यहाँ विकास गर्न पाइला हामी पृथ्वी समाज देशमा महिला पुरुष बराबरी भन्ने निश्चितमा हिँडेका छौँ तै पनि महिलालाई 35% दिनुपर्छ आरक्षण भन्ने कुरा चलिरहेछ त्यसको विरुद्धमा महिला पुरुष बराबरी आउँछ तपाईँहरूकै म पनि एउटा आमाको छोरो कसैको भाइ कसैको एउटा श्रीमान हुँ तर जुन महिलालाई सम्मान गर्नुपर्ने छ त्यति सम्मान मैले छैन हामी पुग्छौँ महालक्ष्मी सरस्वती होइन चन्द्रिका विभिन्न नानीमा भगवतीमा पुग्छौँ तर घर व्यवहारमा त्यो छैन केही न केही चिज फरक परेको छ अहिलेको समाजमा हिजोभन्दा धेरै चेन भएको छ र अब अझ चेन हुँदै जानेछ र यो चेन गर्ने कार्यमा यो संकल्प महिला समूह एक पहिला अगाडि बढ्छ र यसले गर्दाखेरि टोल मात्र होइन वडा मात्र होइन जिल्ला मात्र होइन धेरै यो भावनामा बग्नेछ भन्ने मेरो शुभकामना छ रकममा 2.5 चाहिँ सामाजिक कार्य गर्ने भनेर राखेको छ यसको लागि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद र बधाई छ साधारण सभा गर्दाखेरि नगरपालिकाले जुन रकम दिन्छ त्यो आफ्नो ठाउँमा छ भने तपाईँहरूले आज गरेको साधारण सभाको फोटो साधारण सभाको माइनेटी सबैले साधारण सभालाई सेवा पुगोस् पनि साथै ललितपुर महानगरपालिका वडा नम्बर 5 सायद कुनाकिसी वडामा पहिलो वडा अब मैले गरेपछि अरू वडाले पनि गर्छ हरेक कुरा हामी 5 मात्र जान्छ है यो छ यो तपाईँको वार्षिक साधारण सभा सबैका पुगहरू सक्नुहोस् अनि शुभकामना सहित तपाईँहरूको साथ सबै वडा रहेको र केही भए वडामा सम्पर्क गर्नु र हामी वडा अध्यक्षभन्दा पनि वडाको सेवाको रूपमा भएका हुन चाहन्छु भन्ने जस्तो छ मेरो भनाइ यही टुमा छु हस् धन्यवाद नमस्कार भएको 16औं वार्षिक साधारण सभा एवं 18औं वार्षिक उत्सव कार्यक्रममा हाम्रो मिम्कालाई मानेर छोटो समयमा हामीले गरेको कार्यक्रमलाई मानेर चाहिँ आफ्नो प्रमुख अतिथिको आसनको लागि स्वीकार गरेर पार्नुभएको हाम्रो वडा अध्यक्ष विकासमान श्रेष्ठज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु र त्यसै गरी यस समूहकी सदस्य अध्यक्ष जो उपा अहिले सभापतिको अध्यक्षता गरिरहनु भएको छ र उहाँले पहिलो सत्ता विसर्जन भएको चाहिँ यसै घोषणा गर्दछु र यसपछि हाम्रो अन्य कार्य
कार्यक्रम भइरहेको छ हाम्रो आन्तरिक कार्यक्रम रहेको हुँदा कुनै पनि कतै पनि नजानु होला